दर्शकवृन्द, यति बेला म हस्पिटलमा रहेका ओम कुमार नेपाली, जो अहिले हस्पिटलमा हुनुहुन्छ, करिब 46-47 दिनदेखि उनी हस्पिटलमा छन्। हस्पिटलबाट म आमासँग केही कुराकानी गर्छु भनेर मलाई भनिसकेपछि आज म ओम कुमारको घरमा आएको छु। आमा चाहिँ कता जानुभएको थाहा छैन। आमा, आमा चप्पल ल्याइन्छन् भित्र। के गर्दै हुनुहुन्छ भित्र? सुत्नु भएको छ र? सुत्नु भएको छ? आउनु न बाहिर, आएपछि चिन्नुहुन्छ। आउनु त। नमस्ते। चिन्नुभयो? को हो? छोरालाई कस्तो भएको छ रे? सोध्नु भएको छ? सोध्नु भएको होइन। कति भयो नि छोरा गएको? थाहा छ कति भयो? कति 15-20 दिन जति भयो, ढेर एक महिना भयो। कति बढी भयो? 47-48 दिन भइसक्यो। माया लाग्यो कि नै छोराको? ला क्या नै, अब जानु होला भनेको। कहिले जाने हो? तपाईँ जाने भन्नुभएको छ? केटालाई सन्चो गर्नु पर्यो, मलाई त नभएन। तपाईँलाई के भएको छ? केही नभएन मलाई। तपाईँलाई नि बिरामी हुनुहुन्छ अरे तपाईँ पनि? नभएन। छोरालाई के हुन्थ्यो नि आमा? के गरौँ त यसो तपाईँ त त्यही गरौँ त त्यही। एकपल्ट बाउ लाने गर्दा हामीलाई हँसा लानु खोजेको थियो ल, त्यहाँबाट सेन्टकेटिङ दुःख रुँदै गयो उता, यहाँ कोही पनि आएनन्। त्यहाँबाट रुँदै गयो, त्यही त गर्थ्यो नि त्यस्तो, त्यहाँ केही पनि गरेको र बौलाएर अरे बौलाएर अरे के भएर बौलाएर छन् नि छोरा? खै मलाई थाहा भएन। हजुरलाई केही भनेनन्? भनेन, मस्तो केही पनि गराएर न के हेर्ने के हेर्नु बस्नु के हेर्नु। आत्तिया गोतिया आत्तिया छोरा आत्तिया त होला गरेर पनि के हेरे हेर्नु कसो गरेन भनेर एक्लो छोडेर गएको मलाई। हजुरलाई खाना पकाएर दिन्थ्यो छोराले? आफै पकाएर खान्थ्यो, त्यहाँ मलाई पकाएर, मैले खाँदै खान्न त्यसले पकाएर। किन हो? गेन्दाहरू खान्न त हात खुनाउँदैन, फोहोर हो नि। ए छोराले पकाएको खानुहुन्थ्यो तपाईँले? घिन लाग्थ्यो? मैले आफै पकाएर खान्थ्यो। नमस्ते। फेरि पनि नमस्ते। कोलाई चिनिस? मलाई मलाई चिनिस? चिनिस नमा। नमस्ते। अघि मानी भयोस्, सन्चो भयोस् त मलाई त के हुनु पर्यो नि त। के गरे सर? के भयो त हात? कस्तो छ अहिले तँलाई भन्नु? सुन्नु कस्तो कस्तो भयो छ तँलाई? म त यहाँ आएर बसेको छु, पेटिया मकै खाने बिहानभरि, त्यहाँबाट आएर सुतेँ, त्यहाँबाट सुतेर बसेको छु यहाँ। घर छु, भात खाएँ, घर छु, कहाँ बस्ने? नानी कहाँ जान्थ्यो कि, बस्नु मन लागेन। सानो केटकेटी गयो सबै उतै। यहीँ छन् सबै, यहीँ छन् माइले, जेठिया सबै यहीँ छन्। आहन त्यही भर्खर हुनु चाहिँ देखिरहेको छु मैले। के सर्लाको बार बोलेछ न त, के राखे, के भयो छ र बेटा? दबाई गरेछ र? औषध त खानु पऱ्यो नि। त्यही भयो क्या, दबाई दिएर औषधी खाइरहन्छौँ के? खा खा, मैले खाएन केही पनि, मैले त खाएको छैन। ए लुगा लाएर राम्रो भएछ नै तिस, यहाँ नआएन भने गाडी दही बस्दै गर्थ्यो कि, नआउने नै कत्थ्यो अरे, नआएर राम्रो भयो छ सि खेला चिराइदिएका
केटाले देखेर के हजुर दाँत कति खास त के नखाम नरोस रोलस रोएर त्यस्तो आँखा भगवान् क्या छ सबै रोएर छ चामल छ सबै छ हजुर कस्तो भएको छ अहिले तिमीलाई दबाई खाएर हो क्या त्यस्तो भएको ठिक हुँदै गएको छ पहिलाको भन्दा ठिक भएको छ ठिक भएको छैन क्या ठिक भयो दबाई खाएर हो मम्मी पनि बिरामी हुनुहुन्छ भनेको होइन र अब छोरो सन्चो भएपछि छोराले लिएर जाने है हुन्छ कि नै हुन्छ आमाको माया लाग्छ कि नै सपना देखेको थिएँ राति यसो झोली देखेको लाग्छ सपना देख्न थियो त्यो सपना टाढो यहाँ छोरालाई सपना देख्न गयो ए नै केटी नै काखेको भए पनि त रहन्थेन नि सन्चो भएर आउने है अमु हुन्छ हस्पिटलमा कतिको राम्रो भएको छ अहिले बस्नलाई कतिको सुविधा छ बाबुलाई राम्रो हुनुहुन्छ है तपाईँ त घरको याद आछ कि नै अमुलाई काट्दैछन् र छिल्टो कस्तो छ याद अहिले आउँछ याद दिले नै के होस् बिहा गरिदिनु पर्यो नि अब आएपछि छोराको बिहा गरिदिने अरे आमाले ल उतापट्टि भाइलाई दिनु त अनि के हुँदैछ अहिले ओम कुमारको उपचार कसरी भइरहेछ ओम कुमारको उपचार अब ठिकै भइरहेछ अहिलेसम्म अब धेरै चेन्ज आइरहेछ दाइको अब अहिले त धेरै राम्रो हुनुहुन्छ अहिले मोटाएर अहिले सबै फेसै चेन्ज भइरहेछ उहाँको फेस चेन्ज भएको छ पहिला त अब दिसा पनि खाने गर्थे होइन त्यही हामी हस्पिटलमै छँदा पनि खाए खुट्टा जोड्ने अनि खुट्टा जोड्ने दिसा खाने यिनीहरू गर्छन् कि नै आजभोलि खुट्टा जोड्नेहरू धेरै कम भइसक्यो अनि बिस्तारामा पनि गुगल हगेर खाने त्यो छैन अहिले धेरै चेन्ज हुनुभयो पहिला भन्दा अब घरमा जस्तो हुनुहुन्न अब त्यही हो अब घरमा आए पनि गाइड चाहिँ गर्नु पर्यो होइन एकजना मान्छे चाहिँ हुन पर्यो उहाँलाई अब एक महिना जति दबाई खिलाउने र यो रोग फेरि लङ टाइमै दबाई खिलाउनु पर्छ अरे हजुर भन्ने कुरा चलिरहेछ नत्र भए रोग फेरि फर्किने अवस्था आउँछ अनि हस्पिटलबाट कहिले डिस्चार्ज हुनुहुन्छ अब त्यही भन्नुभएको छ डिस्चार्ज त अब धेरै लाग्दैन यस्तै अब 15-20 दिन जति कुर्न पर्छ अब उहाँले बल्ल मनको कुराहरू खोल्दै जानुभएको छ ओम दाइले के भन्नुहुन्छ ओमले पहिला अब डक्टरहरूले सोद्धा नबोलिदिने घुप्ती परेर सोचिदिने गर्नुहुन्थ्यो अब आजभोलि मनका कुराहरू खोल्दै जानुभएको छ त्यही अनुसारको उहाँलाई दबाईहरू गइरहेछ भन्नाले के भएर म यस्तो भएँ भनेर भन्नुहुन्छ होला नि मैले धेरै सोचेर यस्तो भएको 2 वर्षदेखि भयो मैले सोचेर बस्न लागेको भन्नुहुन्छ
अब चाहिँ नसोच्ने, अब राम्रै काम गर्ने, बिहा गर्ने भन्नुहुन्छ। यहाँबाट जाने बित्तिकै एक हप्तामा बिहा गर्ने भन्नुहुन्छ। केटी पनि खोज्नु भइसक्यो अरे। आमाले खोजिदिनु भयो होला, मैले खोजेर आइदिएछु। हर घर आउनु लागै केटालाई लिएर देख्नु पर्छ कि हर घर पनि यस्तो घर। सुन्नु दाइले, कहाँको केटी बिहा गर्ने रे भन्नुहुन्छ? कहाँको रे? भुर्चौरतिरको। कहाँ भुर्चौरतिर को छ र? भाइ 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 केटी बिहा गर्ने यहाँ यो भुर्चौर भन्ने उता के उता हाम्रो माइत मेरो भाइ त यता के अहिले आम्बा छैन ओमु। ल राम्रोसँग उपचार गरेर फर्किनु पर्छ है, म भेट्न आउँछु अलि पछि। म भेट्न आउँ कि नै? हो र, आमालाई लिउँ कि नै? हजुर, आमालाई लिएर आउने कि नै भेट्न? आमाले मान्नुहुन्न फेरि? मान्नुहुन्छ? छोरालाई भेट्न जाने मन छ कि नै? जानुहुन्छ खै, कता कता अकल जाने। छोराको आमाको पनि उपचार गर्न पर्यो है ओमु। हुन्छ हुन्छ हुन्छ। अरू केही भन्न छ आमालाई? अरू के भन्ने, खाना खाने गर्दा टाइममा बस। ल हुन्छ अमु, छुट्टिन्छु है। भन्नुहोस्। ल अब फेरि कुरा गरौँला है पछि। हुन्छ हुन्छ। ल भाइ। हजुर दाई। ख्याल त अब एकदम आफ्नो आफ्नै दाई जस्तो गरेर ख्याल गर्नु भएको छ है, अझै धेरै ख्याल गरिदिनु होला। हुन्छ म गरिदिन्छु, म आफूले सम्झेर गरिरहेछु। आफ्नो कोही नहुँदा पनि यसरी सहयोग गर्नु सधैँभरि। हुन्छ दाइ हुन्छ। अब हजुरले नि गर्दै जानु, हजुरले नि खाना खाना होला के टाइममा खाना खाने गर्नुलाई। कहिले रुन नपरोस्। ल हुन्छ, यहाँ आमासित कुरा गर्छु भनेर अघि भन्नुभयो कि, त्यसपछि अहिले आएर कुराकानी गरायौँ, फेरि कुरा गर्दै गरौँला है। हुन्छ हुन्छ। ल भाइ, आमालाई चिन्ता नलिन नभन्नु होला, धेरै आफ्नो ख्याल गर्नु भन्नु होला। सुनिरहनु भएको छ? छोराको ख्याल म गर्छु, आमा हजुरले आफ्नो ख्याल गर्नु होला। तपाईँले पनि ख्याल गर्नु होला, छोरालाई हेरिदिनु होला, हेर्नुहोस् देखेछु मैले। हेरिदिन्छु आमा, चिन्ता नलिनु। त्यही हो, हजुरले धेरै टेन्सन नलिनु होला, आफ्नो ख्याल गर्नु, टाइममा खानु, सुत्नु। खाजा खानु त छोराको कोही छैन भने नसुत्नु होला। यहाँ हामी छौँ, बाबुराम दाई, ला हुन्छ, छुट्टिम है अहिले। हुन्छ दाइ। ल ल ल म बाई गरिदेऊ एकचोटि। ल हुन्छ बाई बाई। ल दर्शकवृन्द, हामी चाहिँ ओम कुमारले म एकछिन भए पनि आमासँग बोल्छु भनेर भनिसकेपछि आज हामी आएर कुराकानी गरायौँ। ओम कुमार पहिलाको भन्दा एकदमै पहिलाको भन्दा धेरै सुधार भएको भनेर पनि भन्नुभयो। हामी फेरि ओम कुमारसँग अरू भिडियोहरू पनि बनाउनेछौँ, कस्तो हुँदै जान्छ, स्वास्थ्यमा कस्तो सुधार आएको छ भनेर डक्टरहरूसँग पनि कुराकानी गर्नेछौँ। यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै, म गुल्मी जिल्लाको मानकोटदेखि म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।